कम्प्युटर साइन्स र इन्फर्मेसन टेक्नोलोजीका प्रोफेसनल कोर्सहरूको लागि सब्स्क्राइब गर्नुहोस् टेकशास्त्र युट्युब च्यानल। हेलो स्टुडेन्ट्स, टेकशास्त्र युट्युब च्यानलको सी प्रोग्रामिङ कोर्समा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु र हामी चर्चा गरिरहेका छौँ डेटा टाइप्स इन सी। योभन्दा अगाडिको भिडियो यदि तपाईले हेर्नुभएको छ भने त्यसमा हामीले डेटा टाइपको जेनरल आइडिया डिस्कसन गरेका छौँ। सी प्रोग्रामिङमा मात्रै होइन, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा डेटा टाइप्सहरू युज हुन्छ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने सबैभन्दा पहिला त्यो भिडियो हेरेर मात्रै यो भिडियोमा आउनको लागि म अनुरोध गर्छु। यदि तपाईसँग जेनरल डेटा स्ट्रक्चरको बारेमा सामान्य ज्ञान छ भनेदेखि तपाईँ यो भिडियोबाट पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्ने हो भने सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेसिकल्ली हामीले विभिन्न डेटा टाइप्सहरू पाउने गर्छौँ। एउटा त छ प्रिमिटिभ डेटा टाइप, त्यस्तै अर्को हुन्छ कम्पाउन्ड डेटा टाइप, अर्को हुन्छ इनुमरेसन इनम र अर्को हुन्छ स्पेशल डेटा टाइप। तीनवटा पछाडिको जुन छ त्यो एडभान्स कन्सेप्ट हो, त्यसलाई हामी पछि एकदमै डिटेलमा क्लियर तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। तर यो भिडियोमा भने हामी डिस्कस गर्छौँ प्रिमिटिभ डेटा टाइप्सको बारेमा। प्रिमिटिभ डेटा टाइप भनेको एकदमै आधारभूत सिम्पलेस्ट किसिमको एटोमिक डेटा टाइप्स भनेर हामी बुझ्न सक्छौँ। प्रिमिटिभ डेटा टाइप्सहरूलाई युज गरेर हायर लेभल एब्स्ट्र्याक्सन फर्मेसन गरेर डेटा टाइप्सहरू बनाइन्छ भने त्यस्तो डेटा टाइप्सहरूलाई कम्पाउन्ड डेटा टाइप अथवा डिराइभ डेटा टाइप भन्छौँ हामी। यदि तपाईँ कम्प्युटर साइन्स अथवा आइटी अथवा इन्जिनियरिङको स्टुडेन्ट हुनुहुन्छ भने डेटा स्ट्रक्चर पक्कै पनि पढ्नु भएको छ तपाईँले, र त्यो डेटा स्ट्रक्चरमा यी कुराहरू हामी त्यहाँ डिस्कस गरिरहेका हुन्छौँ। त आज हामी डिस्कस गर्छौँ प्रिमिटिभ डेटा टाइप्स। सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा प्रिमिटिभ डेटा टाइप्सहरू के कस्ता छन् त? लेट्स गो अहेड। प्रिमिटिभ डेटा टाइप्समा एउटा क्यारेक्टर भन्ने छ, अर्को इन्ट भन्ने छ, इन्टिजर, अर्को फ्लोट भन्ने छ र अर्को डबल भन्ने छ। ओके, यो चार थरी प्रिमिटिभ डेटा टाइप्सहरू हामी सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा पाउँछौँ। फन्डामेन्टल्ली यही चारवटा डेटा टाइप्स नै हो प्रिमिटिभ डेटा टाइप्सको रूपमा सीमा युज हुने। यो चारवटा डेटा टाइप्स बाहेक यिनीहरूका भेरिएसन्सहरू पनि रहेका छन्। म एकचोटि त्यो पहिलाको टेबल एकचोटि देखाउँछु तपाईँलाई। यहीँनिर समस्या, यो टेबलमा इफ यु लुक एट दिस टेबल यु क्यान सी हियर आर सो मेनी डेटा टाइप्स। ओके, जुन मैले प्रिमिटिभ डेटा टाइप्स भनेर तपाईँलाई देखाएको छु। यहाँ क्यारेक्टर छ, अनसाइन क्यारेक्टर छ, सर्ट, अनसाइन सर्ट, इन्टिजर, अनसाइन इन्टिजर, लङ, अनसाइन लङ, फ्लोट, डबल र लङ डबल। सो बेसिकली यहाँ तपाईँले हेर्नुभयो भने यो अनसाइन क्यारेक्टर भनेको पनि क्यारेक्टर अन्तर्गत नै पर्ने भयो। र इन्टिजर पछाडि तपाईँले फ्लोट अनि डबल देख्नु भएको छ। फ्लोट र डबल भनेको यो दुइटै के हो त भन्दा डेसिमल नम्बर्सहरू हो अथवा रियल नम्बर्सहरू हो। इन्टिजर भनेको होल नम्बर्सहरू भयो, फ्लोट र डबल भनेको रियल नम्बर्स हो। अब इन्टिजरको यो डिफ्रेन्ट भेरिएसन्सहरू के हो त भन्दा मात्र के को फन्डा छ यहाँ भन्दा साइजको फन्डा छ। हामी प्रोग्राम लेख्न त सक्छौँ, तर कहिले कहिले हामीले धेरै ठुलो नम्बर्स युज गर्नु पर्यो, धेरै ठुलो इन्टिजर युज गर्नु पर्यो भने इन्टले मात्रै काम नगर्न सक्छ। त्यति बेला हामीलाई लङ इन्टिजर चाहिन्छ। डेसिमल नम्बर जब हामी युज गर्छौँ, जस्तै पाईको भ्यालु युज गर्छौँ हामी 3.14 भनेर यदि पाईको भ्यालु युज गऱ्यौँ भने त्यति बेला हामीले फ्लोट डेटा टाइप युज गर्न सक्छौँ। तर पाईको भ्यालु एकदमै हायर लेभल अफ प्रिसिजनमा हामीले लेख्नु पर्यो, हाइली एकुरेट लेख्नु पर्यो, त्यो बेलामा डबल युज गर्नु पर्यो। होइन त्योभन्दा पनि एकुरेट गर्नुपर्ने छ भनेदेखि वी क्यान गो फर लङ डबल। अब ढिला नगरिकन हामी यसलाई प्र्याक्टिकल्ली बुझ्नेतर्फ लागौँ र सबभन्दा पहिला कुरा गरौँ क्यारेक्टर डेटा टाइपको। ओके, सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुनै पनि क्यारेक्टर भन्नाले ए हुनसक्छ, बी हुनसक्छ, यस्तै गरी जेड हुनसक्छ। स्मल ए हुन सक्ला, स्मल बी हुन सक्ला अथवा स्मल जेड हुन सक्ला, 0 हुन सक्ला, 1 हुन सक्ला अथवा कुनै स्पेशल क्यारेक्टर्सहरू हुन सक्छ। यस्ता क्यारेक्टरहरूलाई रिप्रेजेन्ट गर्नको लागि बनेको डेटा टाइप भनेको क्यारेक्टर डेटा टाइप हो। क्यारेक्टर डेटा टाइप डिफाइन गर्दा हामीले CHAR भन्ने रिजर्भ वर्ड प्रयोग गर्नुपर्छ। क्यार भन्ने किवर्डले क्यारेक्टर जनाउँछ र त्यसपछि हामीले एउटा कुनै भेरिएबलको नाम दिनुपर्छ। ओके, र त्यो भेरिएबलको नाम इज इक्वल्स टु भ्यालु दिन सक्छौँ हामीले। तर भ्यालु दिँदा जहिले पनि के गर्छौँ, द भ्यालु सुड बी अलवेज इनसाइड द कोटेसन मार्क एन्ड द भ्यालु सुड अलवेज कन्टेन अ सिङ्गल क्यारेक्टर। एउटा भन्दा बढी क्यारेक्टर युज गर्न पाइँदैन। तर अर्को सिन्ट्याक्स पनि छ, त्यो भनेको कस्तो भने भेरिएबलको नामसँगै हामीले आस्की भ्यालु पनि युज गर्न सक्छौँ। यदि तपाईँलाई आस्की भ्यालुको बारेमा क्लियर आइडिया छैन भनेदेखि
डोन्ट वरी फर द्याट, वी विल कभर द्याट लेटर। पछि हामी पक्कै पनि आस्की भ्यालुको बारेमा डिटेलमा चर्चा गर्ने नै छौँ अर्को भिडियोमा। तर यो भिडियोमा तपाईँले यति कुरा बुझ्नुहोस्, प्रत्येक क्यारेक्टरहरू जुन कम्प्युटरमा छ, कम्प्युटरले त्यो क्यारेक्टरलाई चिन्ने भनेको आस्की भ्यालुबाट हो। जस्तै हामीले ए भनेर चिन्छौँ यो क्यारेक्टरलाई, तर कम्प्युटरले यसलाई ए भनेर चिन्दैन। कम्प्युटरले यसलाई यसको सर्टेन भ्यालुबाट चिन्छ, आस्की भ्यालुबाट चिन्छ। ए को आस्की भ्यालु रहेको छ 65। ओके, त्यस्तै अब बी को आस्की भ्यालु चाहियो भने तपाईँले त्यो 65 मा 1 जोड्दै जानुहोस्, त्यो 66 हुन्छ। स्मल ए को आस्की भ्यालु भन्नुहुन्छ भने द्याट विल बी 97। स्मल बी को अब तपाईँलाई थाहा छँदैछ 98 हुने भयो र यसरी नै तपाईँ जेडसम्म पुग्नुहोस्। त्यस्तै अब नम्बर हो भने 0 को आस्की भ्यालु तपाईँले हेर्न सक्नुहुन्छ। 0 को आस्की भ्यालु भनेको इट्स 48। ओके, र यसरी नै अब 1 को आस्की भ्यालु भनेको चाहिँ पक्कै पनि 49 हुने भयो। यदि तपाईँले ए भन्ने क्यारेक्टरलाई आफ्नो सी प्रोग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भनेदेखि तपाईँले यहाँ गएर ए भनेर लेख्दा पनि हुन्छ एउटा सिन्ट्याक्स। अर्को सिन्ट्याक्स भनेको चाहिँ यसको ए को आस्की भ्यालु 65 युज गर्न सक्नुहुन्छ। त्यसपछि अब कुरा गरौँ यो क्यारेक्टरलाई प्रिन्ट कसरी गर्ने। प्रिन्ट कसरी गर्ने भन्ने कुराको लागि तपाईँले यो चार्टमा हेर्नुहोस्, यहाँनिर क्यारेक्टरको लागि %c भन्ने छ फर्मेट स्पेसिफायर। फर्मेट स्पेसिफायरलाई हामीले स्पेसल्ली कुनै पनि भेरिएबलको भ्यालु प्रिन्ट गर्नको लागि युज गर्छौँ। तर क्यारेक्टरको लागि त्यहाँ %c युज गरे पनि हामीले %d पनि युज गर्न पाउँछौँ है, किनभने क्यारेक्टरको दुईवटा रिप्रेजेन्टेसन रहेछ। एउटा क्यारेक्टरलाई हामीले एज अ सिंगल क्यारेक्टर रिप्रेजेन्ट गर्न सक्छौँ, अर्को भनेको आस्की भ्यालुमा रिप्रेजेन्ट गर्न सक्छौँ। सो आस्की भ्यालु भनेको एउटा इन्टिजर भ्यालु हो जहिले पनि। त मैले यहाँ एकैचोटि धेरै कुराहरू गरेँ, तर यो कुरालाई अब हामी के गरौँ प्र्याक्टिकली हेरौँ। त्यसको लागि एउटा सी प्रोग्राम बनाइहालौँ। सो सी प्रोग्रामको स्ट्रक्चर तपाईँलाई थाहा छँदैछ, stdio.h मेन मेथड, यसभित्र रिटर्न टाइप, यो भयो मेन मेथडको सिग्नेचर। हामीले क्यारेक्टर रिप्रेजेन्ट गर्नलाई के गर्ने रे, सिन्ट्याक्स अघिको याद गर्नुहोस्, क्यार भन्ने किवर्ड लेख्नुपर्छ। त्यसपछि भेरिएबलको नाम दिउँ, त्यसपछि अर्को पनि भेरिएबल म बनाउँछु y भन्ने भेरिएबल डिक्लेयर भयो। अब भ्यालु एसाइन गरौँ भनेको x विल बी इक्वल्स टु ए नै गरिदिउँ, अनि y विल बी इक्वल्स टु 65। के गरेँ मैले हेर्नुहोस् त, नौलो काम गरिरहेको छु। मैले y लाई क्यारेक्टर भनिरहेको छु, तर y को भ्यालु 65 दिएको छु। यसको मतलब मैले तपाईँलाई भनिसकेँ होइन, यदि y को डेटा टाइप क्यारेक्टर छ भने 65 भनेको आस्की भ्यालु हो भन्ने कुरा सी को कम्पाइलरले अटोमेटिकली बुझ्छ। त्यसो भए अब यसलाई प्रिन्ट गरौँ, x र y लाई छुट्टा छुट्टै प्रिन्ट गरौँ, दुई लाइनमा प्रिन्ट एफ गरिदिउँ। ए को लागि चाहिँ के छ %c क्यारेक्टरको लागि फर्मेट स्पेसिफायर भयो। त्यसपछि x प्रिन्ट गरिदिउँ। अलराइट, र यसैलाई हामी तल ल्याउँ र यहाँनिर y प्रिन्ट गरिदिउँ। ओके, ल यसलाई अब रन गरिदिइहालौँ। ए आयो, ए आयो, दुईटा ए आयो होइन। पहिलो ए भनेको यो लाइनले दिएको छ, लाइन नम्बर 10 ले। दोस्रो ए भनेको लाइन नम्बर 11 ले दिएको छ। x लाई प्रिन्ट गर्दा पनि ए नै आएको छ, y लाई प्रिन्ट गर्दा पनि ए नै आएको छ, तर y भनेको 65 छ। यो कुरा हामीले बुझौँ राम्रोसँग। अनि यहाँनिर मैले %d गरिदिएँ भने दुईटैको %d गरिदिएँ भनेदेखि र यसलाई फेरि मैले रन गरेँ, यसलाई क्लियर गर्छु CLS ले र यसलाई फेरि रन गर्छु। अगेन यु विल सी 65। ओके, यदि x लाई मैले इन्टिजर फर्मेटमा प्रिन्ट गरिदिएँ भने यसले दिँदो रहेछ त्यसको आस्की भ्यालु, क्यारेक्टरको करस्पोन्डिङ आस्की भ्यालु, र y त अलरेडी आस्की भ्यालुमा डिक्लेयर गरेको छ, सिधै त्यही आस्की भ्यालु नै प्रिन्ट भयो। सो यसरी हामीले क्यारेक्टरलाई आफ्नो प्रोग्राममा रिप्रेजेन्ट गर्न सक्छौँ। नाउ लेट्स गो टु नेक्स्ट डेटा टाइप इन सी, इन्ट। अलराइट, इन्ट स्ट्यान्ड्स फर इन्टिजर। इन्टिजर भनेको त होल नम्बर हो, पोजिटिभ अथवा नेगेटिभ होल नम्बरलाई इन्टिजर भन्छौँ हामी। त यो मेन मेथडलाई मैले एकचोटि क्लियर गर्छु र हामी यहाँ केही कुराहरू डिस्कस गरौँ इन्टिजरको बारेमा। इन्टिजरलाई रिप्रेजेन्ट गर्छौँ हामी इन्ट किवर्डले। इन्ट मात्रै नभएर तपाईँलाई अझ ठुलो इन्टिजर चाहिएको छ भने यु क्यान गो फर लङ इन्ट। यो दुईटा मध्ये कुनै पनि युज गर्न सक्नुहुन्छ तपाईँले, अथवा यु क्यान इभन गो फर सर्ट इन्ट। सर्ट मात्रै जान पनि सक्नुहुन्छ र यिनीहरूको अनसाइन्ड पनि छ, अनसाइन्ड सर्ट पनि गर्न सक्नुहुन्छ तपाईँले।
अथवा अनसाइन्ड इन्ट पनि गर्न सक्नुहुन्छ र यहाँबाट अनसाइन्ड लङ पनि गर्न सक्नुहुन्छ। तपाईले लङ इन्ट नगरिकन लङ मात्र लेखिने हुन्छ, यसलाई लङ इन्ट लेख्दा पनि हुन्छ। यो मध्ये जुनसुकै पनि तपाईले युज गर्न सक्नुहुन्छ इन्टिजरको लागि। त कति बेला कुन प्रयोग गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसको लागि यो टेबलमा हेर्दा हुन्छ। यो टेबलमा हेर्नुस्, यो टेबलमा चाहिँ के छ, इन्टिजर मात्रै भन्यो भने 2 बाइट मेमोरी जाँदो रहेछ, अनि सर्ट इन्टिजर भन्यो भने पनि 2 बाइट इन मेमोरी नै कन्ज्युम हुँदो रहेछ। ओके, सो सर्ट इन्टिजर र इन्टिजरमा खास फरक केही पनि रहेनछ। अब अनसाइन्ड इन्टिजर र अनसाइन्ड सर्ट भनेको फेरि के हो, अनसाइन्ड भन्ने बित्तिकै नेगेटिभ नम्बर चाहिँ रिप्रेजेन्ट गरिँदैन त्यसमा। ओके, सो नेगेटिभ नम्बरको लागि छुट्याइएको जति पनि कोटा छ त्यो सबै पोजिटिभ नम्बरले पाउने भएको हुनाले तपाईलाई यदि हायर नम्बर रिप्रेजेन्ट गर्नुपर्छ भनेदेखि इन्टिजर भ्यालुमा, त्यसको लागि तपाईले अनसाइन्ड इन्टिजर युज गर्नुस्। हैन धेरै ठुलो इन्टिजर आवश्यक पर्ने छ भनेदेखि तपाई लङमा जान सक्नुहुन्छ, तर लङमा पनि यदि पोजिटिभ नम्बर मात्र रिप्रेजेन्ट गर्नु छ भने यु क्यान गो फर अनसाइन्ड लङ। अब कोडिङ पार्टमा जाउँ। सानो प्रोग्राम लेखौँ जसले इन्टिजरलाई डिस्प्ले गर्छ। त्योभन्दा ठुलो प्रोग्राम हामी अहिले यहाँ लेख्दैनौँ, बिस्तारै हामीले के गर्छौँ, हाम्रो कम्प्लेक्सिटी चाहिँ बढाउँदै जान्छौँ। ओके, सी प्रोग्रामको सिग्नेचर भयो र यसमा चाहिँ मैले भेरिएबल डिफाइन गर्छु, इन्टिजर भेरिएबल। ओके, इन्ट एज भन्छु मैले र एज इज इक्वल्स टु 20। प्रिन्ट अफ गरौँ। त्यसपछि फर्मेट स्पेसिफायर के छ इन्टिजरको, %d र कमा एज। अलराइट, यसलाई अब म रन गर्छु। रन गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ आउटपुट 20 आउँछ। अझ बेटर रिप्रेजेन्ट गर्न चाहन्छ भने माई एज इज भनेर यहाँ लेख्न पनि सक्नुहुन्छ र रन गर्न सक्नुहुन्छ। ओके, सो यु विल सी माई एज इज 20। यो भयो इन्टिजर। हैन तपाईले लङ इन्टिजर पनि युज गर्न सक्नुहुन्छ। ओके, इफ यु गो फर द भेरी लार्ज भ्यालु। नेक्स्ट डेटा टाइप रहेको छ फ्लोट। यो फ्लोट भनेको तैरे नै भनेको होइन, कम्प्युटरको भाषामा डेसिमल नम्बर्सहरू है। कुनै पनि डेसिमल नम्बरलाई हामीले कम्प्युटरमा रिप्रेजेन्ट गर्नु पर्यो भनेदेखि हामीले फ्लोट किवर्ड युज गर्छौँ र यसको सिन्ट्याक्स रहेको छ फ्लोट पछि अनि हामी यहाँ भेरिएबलको नाम दिन्छौँ र भेरिएबलको इक्वल्स टु सम भ्यालु। ओके, डेसिमल भ्यालु हामी रिप्रेजेन्ट गर्छौँ। ओके, फ्लोट भन्ने बित्तिकै एक्चुअली यु हेभ टु अन्डरस्ट्यान्ड यु क्यान गो अप टु 6 डेसिमल प्लेसेस। ओके, अब 6 डेसिमल प्लेसेससम्म हामीलाई एक्युरेसी चाहिन्छ भने वी क्यान गो फर फ्लोट। But if we need higher level of accuracy, we can go for double definitely. Format specifier चाहिँ %f नै छ, यो भनेको फ्लोट को लागि भयो। सो फ्लोटमा यति नै हो हामीले बुझ्नुपर्ने कुरा। अब इक्जाम्पल हेरेर बुझौँ। यो मेन मेथडको सिन्ट्याक्स भयो। लेट्स डिफाइन अ फ्लोट भेरिएबल, फ्लोट पाई भनिदिउँ, फ्लोट पाई, एन्ड देन पाई इज इक्वल्स टु 3.14. Alright, now let's go ahead and print it. Printf %f. Okay, and pi is the variable name. Now if I run it, you will see the value of pi will be printed and it is showing up to 6 decimal places. But if you need the higher level of accuracy, then you can go for double, and for double your format specifier will be fl. Okay, and let's clean this CLS and let's run this. Basically you can see the same things. Okay, that's all about the float. हुन त डेटा टाइप्स आफैमा एउटा भास्ट टपिक हो, यसमा धेरै कुराहरू गर्न सकिन्छ र हामी अझ फर्दर जति हाम्रो लेभल बढ्दै जान्छ त्यति हामीले डेटा टाइप्सको बारेमा अझ एडभान्स कुराहरू पनि डिस्कस गर्नेछौँ। So thanks for watching this video. If you have not subscribed our channel, please don't forget to subscribe.